पुरुष परमो धर्म। परम धर्म हिंदू बौद्ध जैन सिख को नाम ये संप्रदाय हो, ये धार्मिक संप्रदाय को नाम। त्यसकारण गोयनका जीले लेख्नु भयो, धर्म न हिंदू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म सुख शांति चाहिए। धर्म धर्म तो कहीं सब पर समझे ना कोई, शुद्ध चित्त का आचरण सत्य धर्म है सो। यसमा धर्म को धेरै परिभाषाओं दिइसकेको छ। चित्त शुद्ध हुनु पर्यो, धर्म त्यहाँबाट सुरु हुन्छ। चित्तैबाट मुक्त भएपछि मुक्ति भयो, एन इनलाइटनमेन्ट। धर्म त बाटो मात्रै हो, तर बाटो पनि कस्तो बाटो? चित्त शुद्धिको बाटो। चित्त शुद्धिको पहिलो कदम कहाँनिर, कहाँबाट मैले अध्यात्म सुरु गरौं, के गरे भने म आध्यात्मिक हुन्छु भन्ने हामीलाई लाग्छ नि, हो त्यसको पहिलो द्वार नै अहिंसा। अहिंसा तीन प्रकारबाट हुन्छ नि, अहिंसा त अहिंसा तीन प्रकार। पहिलो अहिंसा, पहिलो हिंसा हामीलाई थाहा छ, त्यसलाई चाहिँ कायिक हिंसा भनिन्छ। कायिक हिंसाका दुई खण्ड छन्, जस्तै काटमार गर्नु, अरूलाई काट्नु, अरूलाई मार्दिनु। हेर्नुहोस् है, त्यहाँ अरूलाई काट्नु, अरूलाई मार्नु, यो कायिक हिंसा हो। अब यहाँनिर कुरा बुझिएन भने धर्ममा बाजिएको कुरा हुन्छ। जसरी हिन्दू धर्म र बौद्ध धर्मको कुरा गर्ने हो भने सामान्यतया हिन्दू बौद्ध जैन जस्ता धर्ममा काटमार पुरै वर्जित छ। तर तपाईँ इस्लाममा जानुस्, क्रिस्टियानिटीमा जानुस्, ज्यूजमा जानुस्, त्यहाँ काटमार वर्जित छैन, त्यहाँ मारिरहेकै हुन्छ। जिजसले एक ठाउँमा के भनेका छन्, यो जति पनि प्राणीहरू छन् हे मान्छे, यो तिमीलाई नै बनाएको हो परमात्माले, तिम्रै लागि, याद राख। मैले भन्नुभएको होइन, जिजसले याद राख। जुन कुरा बाहिरबाट भित्र जान्छ त्यसले तिमीलाई अशुद्ध पार्दैन, भनेको मतलब मासु खाएर अशुद्ध हुँदैन। जुन कुरा बाहिरबाट भित्र जान्छ त्यसले तिमीलाई अशुद्ध पार्दैन, जुन कुरा भित्रबाट बाहिर आउँछ तिमीलाई अशुद्ध त्यही कुराले पार्दैन। तिम्रो मुखबाट नचाहिने नचाहिने कुरा निस्कोस् त, षड्यन्त्रका कुरा, अरूलाई पीडा दिने कुरा, अरूलाई बर्बाद गर्ने कुरा, यसले म तिमीलाई अधार्मिक बनाउँछ। त्यो बाहिरबाट भित्र गएको कुराले गर्दैन। याद राख्नुहोस् यो सूत्र, जुन कुरा बाहिरबाट भित्र जान्छ मान्छेलाई अपवित्र पार्दैन त्यो कुराले, जुन कुरा भित्रबाट बाहिर निस्कन्छ, हो राम्रो कुरा निस्के पवित्र भयो, खराब निस्के अपवित्र। त्यसकारण अब कतिपय धर्ममा मासु खानु वर्जित छैन। अनि यहाँ यहीँनिर कन्फ्युजन हुन्छ नि, जहाँ धर्मका अनुयायीहरू कन्फ्युज हुन्छन् नि, त्यहाँ भौतिकवादीहरू खुसी भएर बस्छन्। अनि भौतिकवादीहरूले भन्छन् पहिले पहिल्यै भने नि यो धर्म सर्म भनेको यो नचाहिने मूर्खहरूको काम हो, यो बुद्धि नभएका मान्छे, तर्क नभएका मान्छेहरू, विज्ञान नपुगेका मान्छेहरूको काम। कहाँ 21औं शताब्दीमा, कहाँ तिमी चाहिँ हजारौं वर्ष पुरानो दकियानुसी कुरा गर्दैछौ, पुरानो कुरा गर्दैछौ, उहिलेको कुरा खुइल्यो भनेर उनीहरू हाँस्छन्। अनि यहाँ चाहिँ हामी धर्ममा आस्था राख्नेहरू एक आपसमा भेडाभिड गर्छौँ। एकचोटि ओशो रजनीशले बडो मार्मिक कमेन्ट गर्नुभएको थियो, अरे यार हिन्दूहरू चाहिँ मन्दिरमा जान्छन्, मुसलमान मस्जिदमा जान्छन्। हिन्दू मुसलमान कहाँ जाँदैनन्, मुसलमान हिन्दू कहाँ जाँदैनन्। धर्मको नाउँमा यिनीहरू युद्ध गर्छन्, तेरो मन्दिर अलगै, तेरो मस्जिद अलगै, चर्च अलगै। हेर्नुहोस् त, तर एउटा वेश्या पायो भने सबैले मिलेर भोग्छन् भिड। क्यान यु इमेजिन इट? वेश्यावृत्ति गर्नुमा सबै एकमत, के हिन्दू के बौद्ध के मुसलमान, बिर्सन्छन् त सबै। अनि जब मुक्तिको कुरा आउँछ, हिन्दू अलग अरे, बुद्ध बौद्ध अलग अरे, इस्लाम अलग अरे, खाको अलग। यो त मानवता विरोधी काम हो। यो ओशोको कुरो बडो मार्मिक छ। अत यहाँनिर बुझ्नुपर्ने कुरो हिंसाको कुरो। कतिपय धर्ममा हिंसा अहिंसा भन्नासाथ नकाट्नु, कतिपय धर्ममा काटिरहेको हुन्छ, तैपनि त्यहाँ महापुरुष जन्मिरहेको हुन्छ। मासु खाँदा खाँदै बुद्ध पुरुष जन्मिरहेको हुन्छ। यहीँनिर अनि पक्षपात सुरु हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा डॉक्टर भीमराव अंबेडकरले एउटा किताब लेखेका छन्, विश्वविख्यात भयो त्यो किताब द बुद्धा एन्ड हिज धम्म। उनले हिंसाको बारेमा बडो राम्रो परिभाषा दिए। उनले किलिङको बारेमा के भने त भन्नाले द नीड अफ किलिङ एन्ड द विल अफ किलिङ इज डिफरेन्ट। मार्नुको आवश्यकता र मार्ने इच्छा, आवश्यकता र इच्छा फरक फरक कुरा। जसरी एउटा मृग बाघले बुद्धको कुरा सुनेर मारिदिएन भने अहिंसा भनेर पालना गरेर कारवाही गरेन मृगवादी भने बाघ मरिन्छ। बाघ त मरियो, फेरि एउटा त मारिएन। मृगलाई नमार्नुको अर्थ बाघ मारिनु, हिंसा त भयो फेरि, कि अरूलाई मार कि आफूलाई मार। के यो सम्भव छ कि सबै बाघहरूलाई मांसाहार प्राणीहरूलाई अहिंसक बनाइदिए? सम्भव छ? सम्भव छ। अहिंसाको परिभाषा बदल्नु पर्छ। त्यसकारण कायिक हिंसामा मासु खानु नखानु, काट्नु नकाट्नुमा मूल कुरो के त भन्नाले मासु तपाईको आवश्यकता हो कि होइन। इज इट योर विलिङ विल टु इट मीट, विल टु किल समवन और नीड टु किल समवन? यदि आवश्यकता हो भने हिंसा होइन। जसरी चाहिँ बाघको लागि मृग मार्नु आवश्यकता हो, त्यसकारण त्यो अहिंसा नै। त्यसलाई यसरी बुझ्नुस्, नत्र मुस्लिमलाई न्याय हुँदैन हिन्दूको पोइन्ट अफ भ्यूबाट, अथवा क्रिश्चियनको पोइन्ट अफ भ्यूबाट हिन्दूलाई न्याय गर्न सक्दैन। मानवता समाप्त हुन्छ त्यहाँ। यदि हामीले मानवता नै सर्वोत्तम कुरो हो भन्ने ठान्छौँ भने यस्तो व्याख्या खोज्नुपर्छ जसमा सबै अटाओस्, सबैले न्याय पाओस्। याद राख्नुहोस् यो कुरा। बस यही अपराध मैं हर बार करता हूं, फिल्ममा भनेको म एउटा अपराध चाहिँ हरेक पल्ट गर्छु रे, कुन अपराध होला? बस यही अपराध मैं हर बार करता हूं आदमी से प्यार। यानी मार त्यो हर बार गर्ने अपराध त्यही हो, किनकि कसैको नजरमा त्यो अपराध पनि हुन सक्छ नि। अपराधै किन नहोस्, मैले पनि त्यही भन्नुपर्छ। अब त्यो अपराधै किन नहोस्, लज्जा। त्यसकारण माछा मासु खानु या काटमार गर्नु त्यो हिंसा हो कि होइन भनेर बुझ्दा, किनकि पहिलो द्वार त यहाँनिर छ, अध्यात्मको द्वारै यहाँबाट खुल्छ। यदि नीडको कारणले तपाईले मारिरहनु भएको छ भने त्यो अहिंसा। त्यसकारण इस्लाममा या क्रिश्चियनिटीमा या जुदाइजममा हिंसा चल्छ, हिन्दुइजममा पनि तन्त्रमा हिंसा चल्छ। यो कुरा याद राख्नुहोस्। हाम्रो देवी देवताहरू जति छन् नि, देवीहरू माताजीहरू, त्यहाँ काटिन्छ नि, चल्छ। यदि त्यो नीडको रूपमा आयो भने त्यो नीड दुवैको हुन सक्छ। त्यो बलि दिने प्रथामा त्यो प्राणीलाई इभल्भ गरेर त्यो स्थितिबाट अझ उच्चतम स्थितिमा फेरि अर्को जन्म दिलाउनुको लागि पनि बलिको आवश्यकता हुन सक्छ। त्यसलाई त्यसरी व्याख्या नगर्ने, सिधा काटमारलाई नै हिंसा ठान्ने हो भने हाम्रो यो बुझाइको कमजोरी हो। त्यहाँ नीडको कुरा छ, नीड दुवैतिरको कुरा, गजबको कुरो छ। प्राणीहरू यदि राम्रो ठिक प्रपर तान्त्रिकबाट, प्रपर चाहिँ ज्ञानीबाट काटिएको छ भने त्यसको उद्धार हुन्छ हुन्छ हुन्छ। तर जो पाइले काटियो भने चाहिँ हुँदैन, त्यो बेग्लै कुरा भयो। मैले बलि प्रथाको व्याख्या गरेको पनि थिएँ कि यसरी कि बलि दिने मान्छेले पूर्वकालमा कस्ता थिए त भन्नाले जसलाई बलि दिइन्छ त्यसलाई हिप्नोटाइज्ड गर्छ। पहिला के गर्छ रे? हिप्नोटाइज गरेपछि त काटेको थाहा नै हुँदैन। डाक्टर पिक्चर राजले अमेरिकामा दाँत छिक्नु पर्दाखेरि इन्जेक्सन दिँदैनन्, हिप्नोटाइज गर्दैन। तेरो दाँत तान्दैछु, तँलाई चाहिँ केही पनि दुख्दैन, रगत पनि आउँदैन भनेपछि हास भन्छ उसले। अनि साँच्चै चाहिँ दाँतलाई पेन्सिलले समातेर च्याम हान्दाखेरि पनि केही पनि दुख्दैन, रगतले पनि कुरा मान्छ, आउँदैन ऊ पनि। किनकि मान्छ न, द्याट इज हिप्नोटिजम। डाक्टर भेक्टर राज यदि तपाईलाई बढी जानकारी चाहियो वैज्ञानिकता खोज्नु पर्यो भने नेटमा खोज्नुस्। अपरेशनका केसेसहरु छन् कति जहाँ कि हिप्नोटाइज गरेर पेट चिर्दिन्छन्, थाहा नै हुँदैन, टाका लाएर सिलाइदिन्छ अनि त्यसपछि हिप्नोटिज्मबाट बाहिर, हिप्नोसिसबाट बाहिर अथवा हेप्टासबाट बाहिर, त्यो कृत्रिम निद्राबाट बाहिर निस्केपछि टाका लागेको हुन्छ, कहिले काटेको नै थाहा हुँदैन। एउटा जब हिप्नोटिस्टले गर्न सक्ने काम तान्त्रिकहरूले गर्दैनन्, जिन्दगीभर त्यसैमा लगाउँछन् साधनामा। Can you imagine? त्यसकारण if you can hypnotize the प्राणीज अनि एउटा हायर पर्पसको लागि त्यहाँ काटिन्छ भने त्यो अहिंसा। नत्र भने तपाईले अहिंसाको परिभाषा भनेको नकाट्नु भन्यो भने त तान्त्रिकहरूलाई गाली गरेर मात्रै बस्नु पर्ने हुन्छ। मुस्लिम र अरु अन्य माछा मासु खाने धर्मावलम्बीहरूलाई गाली गर्नु पर्ने हुन्छ। अब गाली गर्नु नै फेरि चाहिँ हिंसा हो, फेरि त्यो मानसिक वाचिक हिंसा हो। फेरि क्या यार, म मासु त खान्न जनावरको, तर मान्छेको मासु छोड्दिन भने जस्तै हो। जनावरलाई बचाउनु पर्छ, को सालेले मासु खान्छ भनेर गाली गर्छ। Can you imagine? त्यसकारण यदि बलिको प्रथालाई पनि बुझ्ने हो भने प्रपर हिप्नोटिस्ट जस्तै क्वालिटी भएका ज्ञानी पुरुष, तान्त्रिक पुरुषले चाहिँ गर्यो भने त्यो ठिकै हुन्छ। त मर्नेलाई पनि ठिक हुन्छ, किनकि मर्नु भनेको शरीर पो मर्नु, उसको आत्मा मर्दैन। यस्तो इभोल्युसन लाखौं जन्म झेल्छ, लाखौं जन्म आउँछ, लाखौं जन्म जान्छ, मुक्त नभएसम्म त यो त जारी नै नरहने प्रक्रिया हो। दुःखद कुरा केही पनि छैन। त्यसैले अहिंसाको मतलब आवश्यक नपरुन्जेलसम्म अरूलाई नकाट्नु। यो आवश्यक नपरेसम्म, तिम्रो आवश्यकता नै होइन भने अरूलाई काट्न पाइँदैन। यदि आवश्यकता हो भने त्यो आवश्यक अवस्थामा काटेर कसैलाई खाइन्छ भने त्यो अहिंसा। Can you imagine? अब बुझ्नु पर्यो कतिलाई आवश्यकता मान्ने कतिलाई नमान्ने, त्यो विवादको विषय होला। मान्छेलाई त्यो आवश्यकता हो कि होइन त्यो पनि विवादको विषय होला, देश काल परिस्थितिमा निर्भर हुन्छ। त्यसैले सामान्यतया घोडाको मासु खाइँदैन, सबैलाई थाहा भएको कुरा, सामान्यतया खाइँदैन। तर नेपोलियनले जब रसियामा हमला गरे, रसियाबाट फर्काउँदाखेरि उनका लाखौं सैनिकहरू मारे, किनकि त्यहाँ ठण्डा परिसकेको थियो अनि ठण्डा मौसममा हतियार समाउनु पनि सक्दैन थिए। -40 डिग्रीसम्म चिसो हुने ठाउँ छ रसियामा, त्यस्तो ठाउँमा हात पनि चलाउन सक्दैन, बोली फोड्दैन, खाने के त्यस्तो जे पनि हिउँ जमेको हुन्छ। अब लडाईं गर्ने मान्छेलाई चाहिँ पकाएर त कसले खुवाउँछ फेरि? अनि के गर्थे नेपोलियनले बाँच्नको लागि? त्यो घोडा दौडाइरहेको हुन्छ हैन, त्यो दौड्दा दौड्दा दौड्दै गरेको चाहिँ घोडाको एउटा मासु चुवाट काट्छ। Can you imagine? जुन घोडामा बसेको छ, जसले उसलाई चाहिँ यात्रा गराउँदैछ, त्यो घोडाको मासु कुट्दा कुट्दै काट्दिन्छ, काटेर चौताका क्वाप खान्छ। घोडा दौडिरहेकै हुन्छ, रगत आउँदैन फेरि, किनकि -40 डिग्रीको सेरोफेरोका मौसममा रगत त जमिन्छ, आउँदैन। त्यो घोडा कुदिरहेकै हुन्छ, फेरि अर्को चौता खायो, बाचुन्जेल त्यसैमा बाँच्यो। केही बडा लखतरान होला जस्तो लाग्यो, अर्को चौता काट्यो। Can you imagine it? ल यही काम गरेर घोडालाई दुःख दिनुस् त अहिले, हामी जति पापी कोही होला। तर त्यो बेला जसरी उनीहरू बचे, द्याट वाज आवश्यक। कि घोडा मर्ने भयो कि आफू मर्ने भयो, त्यसलाई नीड अफ किल। द्याट इज डिफरेन्ट, त्यो देशकाल परिस्थिति अनुसार फरक हुन्छ। त्यसैले मैले धेरैपल्ट भने भिटामिन B12 को अभावमा कति मान्छे त डिप्रेस हुन्छन्, मर्छन्। त्यस्तो अवस्थामा कतिपय अवस्था यस्तो हुन्छ मासु नखाइकन उसको रोगै निको नहुने पनि रोगहरू हुन्छ। कतिपय अवस्थामा मासु खायो भने रोग बढ्ने रोग हुन्छ। त्यो त वैज्ञानिकतामा आउनु पर्यो, आवश्यकता हो कि आवश्यकता होइन, होइन भने किन खाने, हो भने किन छोड्ने। त्यसैलाई डाक्टर अम्बेडकरले बडो उचित न्यायोचित शब्द प्रदान गरे, नीड अफ किल एन्ड विल अफ किल। the need of kill. त्यसैले यदि need of kill हो भने killing तो होते हैं, तर ते need हो भने त्यसलाई कायिक हिंसा भनिदैन, त्यो अहिंसा। जसरी बाघले मृगलाई खान्छ उदाहरणको लागि। त्यसैले हामीले तरकारी खान्छौँ नि, चामल चपाउँछौँ नि, त्यसभित्र पनि त प्राण हुन्छ। प्राण हुँदैन, हुन्छ। यदि किलिङकै कुरा गर्ने हो भने त्यो पनि किलिङ हुन जान्छ, किनकि प्राणी नै खाने हो। एउटा जिउँदो पशुलाई काटेर खानु र म भेजिटेरियन भनेर तरकारी चाहिँ काटेर खानुमा के फरक हुन्छ? दुवै प्राणी तात्विक रूपमा केही पनि भेद छैन। याद राख्नुहोस् यसलाई। त्यसैले यहाँनिर बुझ्नै पर्ने बडो मार्मिक कुरा के आएको छ त भने नीड अफ किल हो कि विल अफ किल हो छुट्याउ। यदि त्यो विल हो भने त्यो हिंसा, किनकि मुक्तिको सबै द्वार बन्द केले गर्दिन्छ? बासु खाएर बन्द हुने होइन, इच्छाले बन्द गर्दिन्छ। डिजायर इज द प्रब्लम, नट द मीट। मासु समस्या होइन मुक्तिको, मांसाहार समस्या होइन मुक्तिको। 101 बौद्ध धर्ममा 84 सिद्धहरू भए जो मासु खाँदै नै मुक्त भए। लुहिप्पा मासु खाँदै मुक्त भयो। Can you imagine? त्यो माछाको आन्द्रा खाँदै नै मुक्त भयो। अब तपाईले गएर माछाको आन्द्रा खाएर हुने हो र के हो? किनकि त्यो त कुरै होइन, त्यो त इरेलेभेन्ट कुरा हो। त्यसैले मुक्तिको द्वारको कुरा गर्दै छौं हामीहरु। त्यो मुक्तिको पहिलो द्वारको रूपमा अहिंसालाई व्याख्या गरिरहेका छौं र अहिंसा भनेको 3 किसिमका हुन्छन्। कायिक, त्यसर्थ सकभर अरूलाई नचाहिएसम्म अरूलाई पिट्नु हुँदैन। जीससले ठाउँमा भनेका थिए, कसैले तेरो गालामा झ्याममा हाने भने अर्को गाल थाप थाप थाप। अहिंसाको प्र्याक्टिस त्यही हो। कसैले तेरो गालामा झ्याममा हान्छ भने अर्को गाला पनि थाप दे, किनकि काट्नु मात्रै हिंसा होइन, पिट्नु पनि हिंसा। शारीरिक यातना दिनु, चाहे छोराछोरीलाई होस् या श्रीमतीलाई होस् या श्रीमान बिचरालाई होस्। भारतमा त यस्ता संस्था पनि देखे है, पत्नी पीडित संघ के। त्यसकारण कसले कसलाई पिटिरहेको छ भन्ने त्यो आफ्नो सेक्टरमा फरक फरक कुरा छ, तर त्यो जम्मै हिंसा हो है। श्रीमतीले श्रीमानलाई पिटे पनि, श्रीमानले श्रीमतीलाई पिटे पनि, जबसम्म त्यो नीड हुँदैन। नीड भनेको त्यो बिना बाँच्नै सक्दैन, त्यसको अर्थै लाग्दैन भने त्यो नीड बन्न जान्छ। त्यसैले जीससको त्यो प्रसंग, एक गालामा झ्याममा हान्दाखेरि अर्को गाला थाप भन्ने कुरा एउटा मान्छेले कसरी प्र्याक्टिस गरे भने, बाटोमा गइरहेको थिए झ्याममा हान्ने, भर्खर चर्चबाट निस्केको रहेछ। अब बाइबलमा लेखिएको छ अर्को गाला पनि थाप ल भने थाप दे। हान्ने मान्छे कम थियो र उसले अर्को पनि हात चलाइदियो। त्यसपछि त त्यो चर्चबाट निस्केको मान्छेलाई पनि रिस उठ्यो, झ्याम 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 हान्दियो। अनि पादरीले हेरिरहे, ए के गरेको, यो हिंसा भएन? भएन हिंसा, किनकि बाइबलमा त एक गालामा हाने भने अर्को थाप लेखेको छ, अर्कोमा हाने भने के गर्ने लेखेकै छैन। संसारभरको कानूनमा एउटा प्रावधान के छ त भने मान्छे मार्न पाइँदैन, सबै ठाउँमा छ। भौतिक कारवाही गर्न पनि पाइँदैन, त्यो पनि छ। अरूलाई पिटपाट गर्न पाइँदैन, यो जम्मै चाहिँ दण्डनीय अपराध हो। तर इनकेस कसैले कसैलाई बलात्कार गर्यो भने त्यो बेला मार्नु जायज हुन्छ। Can you imagine? कानूनकै कुरा लियौँ, हामीले अध्यात्ममा जानु पर्दैन। कानूनमा पनि मार्नु हिंसा हुने र अहिंसा हुने प्रकरण छ। यदि तपाईले कसैलाई त्यतिकै मार्दियो रिस उठेर, त्यो हिंसा भयो, इच्छा भयो। तर होइन तपाईले प्राण बचाउनको लागि चाहिँ मारेको प्रूफ गर्न सक्यो भने अहिंसा, किनकि त्यो प्राण बचाउनको लागि कसैको जान लिनु भनेको के भयो त? निगा त्यो वेलबाट त्यस कारण कानूनले पनि तपाईलाई छुट दिन्छ अध्यात्मको कुरै छोड्नु नीड हो कि विल हो पहिलो कुरा छुट्याउने कुरा थियो यसरी हामीले भौतिक वारदातको कुरा गर्यौं अब अहिंसा भनेको कसैलाई नमार्नु कसैलाई कुटपिट नगर्नु जबसम्म त्यो साच्चै आवश्यकता बन्दैन यो क्लोज यहाँ छ है अध्यात्मको द्वार कहाँबाट खुल्छ त भन्नाले हिंसा तबसम्म नगर्नु जबसम्म त्यो साच्चै तिम्रो नीड बन्दैन नीडको अवस्थामा त हिंसा हुँदैन विलको अवस्थामा अरूलाई दुःख दिनु अरूलाई काट्नु अरूलाई खानु विलको अवस्थामा त्यो हिंसा त्यसैले मैले अघि भने मासु नखानु अहिंसा होइन मासु खाने इच्छा गर्नु हिंसा